मेरो सरकारले शासकीय स्वच्छता अभियान सञ्चालन गरेको छ। समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन मेरो सरकार सफल भएको छ। मेरो सरकारले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमहरू प्रस्ताव गरेको छ। मेरो सरकारले वैज्ञानिक भूमि सुधारका माध्यमबाट भूमि व्यवस्थापनमा रहेका समस्याहरूलाई समाधान गर्नेछ। मेरो सरकार औद्योगिकरणका लागि प्राथमिकताका साथ काम गरिरहेको छ। नेपालको संविधान जारी भएपछिको दोस्रो वर्षमा नेपाल सरकारको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम यस गरिमा मैले संसदमा प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। यस सरकारले कार्यभार सम्हाल्दा संविधान जारी भएपछिको असन्तुष्टिलाई समेटी संविधानको स्वामित्वको दायरा अझ फराकिलो बनाई राष्ट्रिय एकता सुदृढ गर्ने, स्थानीय तहको निर्वाचन गर्ने प्रमुख अभिभारा थियो। प्राप्त सहयोग एवं सद्भावको सरकारले उच्च मूल्याङ्कन गरेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गौरव महसुस गरेको छु।